नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टुवाईले एमाले गरेका कामलाई अरू दलले आफूले गरेको भनेर प्रचार गरिरहेको बताउनु भएको छ शनिबार काठमाडौँमा क्षेत्र नम्बर चारको निर्वाचन परिचालन कमिटी घोषणा कार्यक्रममा बट्राईले झुटको खेती गरेर मत बटुल्ने काम नगर्न सुझाव पनि दिनुभएको छ काठमाडौँको कमल पोखरी बनाउन रोक्न सक्रिय हुनेहरूले नै एमाले बनाएको कमल पोखरीलाई देखाएर मत बटुल्ने प्रयास भएको उहाँको भनाइ छ उहाँले काठमाडौँ चारमा एमाले बाहेक अरू कसैले का विकास गर्न नसकेको दावी गर्नुभयो देखिरहेको छु कमल पोखरीको झिल्के मिल्के राम्रो सभ्य सुन्दर कमल पोखरीका बारेमा मैले बनाएको भनेर साथीहरू दावी गरिरहनु भएको छ कृपया उहाँहरूले त्यो दावी गरिरहँदा के सम्झिनुपर्छ भने यो कमल पोखरी नबनाउनुहोस् भनेर मेयरलाई तत्कालीन संसदले ले लेखेको चिठी हामीसँग सुरक्षित छ कमल पोखरी बनाउनु हुँदैन भनेर लेखेको चिठी हामीसँग सुरक्षित छ त्यस हुँदा झुटका कुराहरू बेमानी कुराहरू गरेर जनतालाई अल्म ल्याएर रा, हिजो राणाकालमा राजनीति चल्थ्यो होला कङ्ग्रेसको पन्ध्र सालको राजनीति चल्थ्यो होला अर्थात् सडचालिस अडचालिस सालसम्म पनि हामीलाई साठी वर्ष पुगेपछि मार्ने मान्छे भनेर तपाईँहरूले केही भोट लिएकै हो तर आज त्यही किसिमको सफेद झुट गरे बोलेर सफेद बेइमानी कुराहरू बोलेर जनताको मत जित्छु जनताको मतबाट म निर्वाचित हुन्छु भनेर यो लोकतान्त्रिक व्यवस्था त्यसभित्र पनि यो काठमाडौँ काठमाडौँभित्रको पनि हिजो मदन भण्डारीलाई विजयी गराउने यो निर्वाचन क्षेत्र यहाँबाट तपाईँहरू पर निर्वाचित हुन सक्नुहुन्न त्यसो भएको उनीहरूले यस किसिमका झुटका विवरणहरू पेस नगर्नुहोला हामीले फेरि हाम्रा फाइलहरू पल्टाउनु पर्नेछ कपनि अस्पतालको कुरा गरि गरिरहेको हामीले सुनिरहेका छौँ म यहाँ हाम्रो निवर्तमान मेयर अहिले भर्खर बाहिर जानुभएको छ उद्धव खरेलजी उद्धव खरेललाई अगाडि लिएर आएर हामीले भन्न सक्छौँ उहाँहरूले कपनमा अस्पताल निर्माणका लागि के गर्न खोज्नु भएको थियो कहाँ बनाउन खोज्नु भएको थियो त्यसको हालत अहिले पनि तपाईँले त्यहाँ गएर त्यो ढलिरहेका पिलरहरू बगिरहेको बालुवा देख्न सक्नुहुन्छ आठ नम्बर वडाको भ्याली पब्लिक स्कुल पछाडि त्यो हालतमा राज्यको पैसा दुरुपयोग गरेको अवस्थालाई हामीले टुलु टुलुटुलो हेर्न सकेनौँ त्यसपछि हामीले नगरपालिकाको मेयरको अगुवाईमा हाम्रो आदरणीय उद्योग कमको अगुवाईमा हाम्रो पहलमा हामीले बजेट व्यवस्थापन गरेर जग्गाको समेत व्यवस्थापन गरेर नगर अस्पताल अहिले भव्य रूपमा खडा भएको छ यसका बारेमा साथीहरू भ्रम छर्न लागिरहनु भएको छ तपाईँ साथीहरूको जिम्मेवारी हो त्यो भ्रमलाई चिर्ने त्यति मात्र होइन करिडोरको बारेमा दोबीखोला करिडोरको बारेमा पनि अहिले भिडियो म्यासेजहरू आइरहेका छन् हामीलाई अचम्म लागेको छ त्यो करिडोरको अवस्था को निर्वाचन अगाडिसम्म कपन जानु पर्यो भने मलाई जुत्ता तो जुत्ता तो कुन जुत्ता लाएर जाने होला किनभने त्यो जुत्ता त त्यहाँबाट फर्केर आछ फेरि मैले लाउन नमिल्ने हुन्छ त्यो बाटो त त्यति खराब कुन कोणबाट हामी कपनभित्र छिर्दाखेरि कुन गौडाबाट हामी कपनभित्र छिर्दाखेरि सुरक्षित फर्किन सक्छौँ भन्ने अवस्थामा रहेको कपनको अनि आज उहाँहरू हामीले बजेट पैँतालिस करोड बजेट व्यवस्थापन गरेर गोपीकृष्णदेखि चप्पलीसम्मको भूभाग बनाउनका लागि जुन पहल गऱ्यौँ र त्यो पहललाई सँगसँगै हामीले पाथी भाडामा सात तले पाथी भाडामा रहेको सुकुम्बासी बस्तीका कारण त्यो बाटो अगाडि जाने स्थिति नभएका कुराको त्यो सुकुम्बासीको पुनर्व्यवस्थापन वडा नम्बर दुई चपलीमा गरेर गरेका कामहरू नगरपालिकाको नेतृत्वमा हामी केन्द्रीय रूपमा हामीले गरेका उहाँले जनसहभागितालाई बढाएर पुरा कामलाई पुरा गर्ने बताउनु भएको छ प्रतिनिधि सभा र सभाबाट राष्ट्रिय रूपमा जनतामाझ पुगेर मुलुकको विकास गर्नुपर्ने उहाँको भनाइ छ